हरे कृष्ण। आज हामी पढ्न जाँदैछौँ लीला पुरुषोत्तम भगवान् श्रीकृष्ण च्याप्टर 13 पार्ट 1। ब्रह्माजीले गोपबालकहरूसहित बाछाहरू चोर्नु। अगासुर मरेको एक वर्ष बितिसक्दा पनि गोपबालकहरूले किन त्यसको चर्चा गरेनन्? महाराज परीक्षितले यो प्रश्न सोद्धा सुखदेव गोस्वामी अत्यन्त उत्साहित हुनुभएर भन्नुभयो, राजा, तपाईँको जिज्ञासाले भगवान् श्रीकृष्णका दिव्य लीलाहरूको विषयवस्तुलाई अझ ताजा बनाइदिएको छ। भनिन्छ, भगवान् श्रीकृष्णका बारेमा सुन्न र कीर्तन गर्नमा आफ्नो मन, बाणी, शक्ति र कान आदि समय समर्पित गरिदिने स्वभावको भक्त हुन्छ। यही हो कृष्ण भावना। भगवान् श्रीकृष्णका बारेमा श्रवण र कीर्तन गर्नमा जो तल्लिन्छ, त्यसका लागि यो विषयवस्तु न कहिले बाह्य हुन्छ न पुरानो हुन्छ। भौतिक विषयवस्तुका विपरीत आध्यात्मिक विषयवस्तुको यस्तो विशिष्टता हुन्छ। भौतिक विषयवस्तु बाह्य हुन्छ, मानिसले त्यही कुरा बारम्बार सुनिरहन मन पराउँदैन, ऊ केही परिवर्तन चाहन्छ। जहाँसम्म आध्यात्मिक विषयवस्तुको सम्बन्ध छ, त्यसलाई नित्यवन वा एमा अन भनिन्छ। यसको अर्थ भगवान्का बारेमा मानिस सुनिरहँदा र गाइरहन सक्छ तथा ऊ कहिले थाक्दैन भन्ने हो। बरु उसमा झन्झन बढी सुन्ने उत्सुकता बढ्दछ र विषयवस्तु पनि सधैँ ताजा जस्तो अनुभव भइरहन्छ। जिज्ञासु र निष्ठावान शिष्यहरूलाई सम्पूर्ण गोपनीय विषयवस्तु भन्नु आध्यात्मिक गुरुको कर्तव्य हो। त्यसैले सुखदेव गोस्वामीले एक वर्ष बितिसक्दा पनि अगासुरको वध भएको चर्चा किन भएन भन्ने कुराको व्याख्या गर्न थाल्नुभयो। सुखदेव गोस्वामीले राजालाई भन्नुभयो, यो गोपनीय विषयलाई ध्यान दिएर सुन्नुहोस्। आफ्ना साथीहरूलाई अगासुरको मुखबाट रक्षा गरेपछि र उक्त असुरलाई मारेपछि भगवान् श्रीकृष्णले आफ्ना साथीहरूलाई यमुनाका किनारमा ल्याउनु भयो र यस प्रकार भन्नुभयो, प्रिय साथीहरू, कोमल बालुवा भएको यो यमुनाको किनार खेल्न र भोजन गर्नका लागि कति राम्रो छ। हेर त, पानीमा कति राम्रोसँग कमलहरू फुलिरहेका छन् र कसरी चारैतिर सुगन्ध फैलिरहेका छन् तिमीहरू हेर्न सक्दछौ। मयूरको आवाजसँगै चराहरूको, चिची र बिर्सेका पातहरूको सपराहा दुवै मिलेर यस्तो ध्वनि उत्पन्न भइरहेको छन् जसको ध्वनि चारैतिर गुन्जिरहेछ। यसबाट यहाँका रुख बिरुवाले सृजना गरेको सुन्दर दृश्यको शोभा बढिरहेको छ। यही ठाउँमा बसेर हामी खाना खाउँ, किनभने खाना ढिलो भइसकेको छ र हामीलाई भोक पनि लागिरहेछ। यी बाछा बाछीहरूलाई पनि यमुनाको पानी पिउनका लागि यही नजिकै छोडिदिउँ। हामीले भोजन गर्दा यी बाछा बाछीहरू पनि यहाँको कमल घाँसमा सरिरहन्। बालकृष्णको यो प्रस्ताव सुनेर उहाँका सबै साथीहरू अति नै खुसी भएर भन्न लागे, ठिक छ, हामी सबै यहीँ बसेर भोजन गरौँ। त्यसपछि उनीहरूले आफ्ना बाछाहरूलाई कमल कमल घाँस चर्नका लागि छोडिदिए। बालकृष्णलाई बिचमा राखेर सबै बालकहरू चौरमा बसे अनि घरबाट ल्याएको आफ्नो भोजनका बट्टाहरू, टिफिन बक्स खोल्न थाले। अरू बालकहरूले बालकृष्णलाई चारैतिरबाट घेरेर गोलाकार बसेका थिए। श्रीकृष्ण तिनीहरूका बिचमा बस्नुभएको थियो। यसरी सबैले श्रीकृष्ण तिनीहरूका बिचमा बस्नुभएको देखेर मुख फर्काएर बसे। भगवान् श्रीकृष्णलाई आँखाका अगाडि हेर्दै आनन्द लिँदै खाँदै गर्न थाले। श्रीकृष्ण कमलको फुलको मध्यम भाग जस्तो देखिनुहुन्थ्यो भने उहाँलाई घेरेर बसिरहेका बालकहरू विभिन्न पुष्पदल, फुलका दल जस्ता देखिन्थे। बालकहरूले फुलका पातहरू र रुखका बोक्राहरू जम्मा गरेर आफ्नो भोजनका बट्टा त्यसमाथि राखे। यसरी तिनीहरूले श्रीकृष्णसँग बसेर भोजन गर्न थाले। भोजन गर्दा ती प्रत्येक गोला बालकहरूले श्रीकृष्णसँग आफ्ना विभिन्न प्रकारका सम्बन्धको प्रदर्शन गर्न थाले। यी सबैले एक आपसमा हाँसो ठट्टा गर्दै आनन्द लिइरहेका थिए। यसरी भगवान् श्रीकृष्ण आफ्ना साथीहरूसँग बसेर आनन्दसँग भोजन गरिरहेको समयमा उहाँले आफ्नो मुरली कम्मरमा बाँधेको पटुकाको दाहिनेतिर घुसार्नु भएको थियो र बिगुल र लट्ठी बायाँपट्टि घुसार्नु भएको थियो। उहाँले दही, नौनी, भात र फलका टुक्राहरू मिसाएर तयार पारिएको खानेकुरा भाग आफ्ना बायाँ हातमा लिइरहनु भएको थियो। यो सबै पुष्पतल जस्ता उहाँका औँलाका जोर्नीबाट देख्न सकिन्थ्यो। ठुला ठुला यज्ञहरूको हबि र यज्ञ फल स्वीकार गर्ने भगवान् यसरी मिन्यावनमा आफ्ना साथीहरूसँग हाँस्दै ठट्टा गर्दै भजनको आनन्द लिइरहनु भएको थियो। यो दृश्य स्वर्गबाट देवताहरूले पनि हेरिरहेका थिए। ती बालकहरूले भगवान्सँग दिव्य आनन्द लिइरहेका थिए। त्यसै समय त्यहीँ नजिकै चलिरहेका बाछा बाछीहरू घना जङ्गलभित्र पुगे। ताजा घाँसको लोभले परपर जाँदा तिनीहरू बिस्तारै आँखाले नदेखिने ठाउँमा पुगे। बाछाहरूलाई आफ्नो नजिक देखेर बालकहरू डराएर कृष्ण कृष्ण भन्दै चिताउन थाले। भगवान् श्रीकृष्ण साँच्चो डरका पनि विनाशक हुनुहुन्छ। प्रत्येक व्यक्ति डरदेखि टराउँछन् तर स्वयं डर श्रीकृष्णदेखि टराउँछ। कृष्ण भन्दा चित्तमा साथ केटाहरू डरको अवस्थामा पर भए। बालकृष्णले आफ्ना साथीहरूलाई अत्यन्त स्नेह गर्नुहुन्थ्यो। त्यसैले उहाँ आनन्दपूर्वक भोजनमा रमाइरहनका आफ्ना साथीहरू त्यो आनन्द छोडेर बाछाहरू खोज्ने चिन्तामा नरुकुन् भन्ने चाहनुहुन्थ्यो। त्यसैले उहाँले भन्नुभयो, प्रिय साथीहरू, तिमीहरू आफ्नो भोजन गर्न छोडेर उठ्नुपर्ने आवश्यकतै छैन।
तिमीहरूले भोजनको आनन्द लिइराख्यो हुन्छ। बाछाहरू खोज्न म स्वयं जाँदैछु। यसरी भगवान् श्रीकृष्ण झाडी र गुफाहरूमा गएर भगवान् बाछाहरूको खोजी गर्नका लागि त्यहाँबाट प्रस्थान गर्नुभयो। उहाँले पर्वतका गुफामा झाडीमा र जङ्गलमा समेत बाछाहरू खोज्नुभयो, तर कहीँ पनि देख्नु भएन। जुन समय बालकृष्णले अकासुरलाई मार्नुभएको थियो त्यस समय त्यो घटनालाई देवताहरूले पनि आश्चर्य मान्दा हेरिरहेका थिए, र भगवान् विष्णुका नाभिमा उत्पन्न भएको कमलको फुलमा जन्मिनु भएको वर्माजी पनि त्यो घटना हेर्न आउनुभएको थियो। बालकृष्ण जस्तो एउटा सानो केटोले त्यत्रो अद्भुत काम गरेको देख्दा उहाँलाई आश्चर्य लागिरहेको थियो। त्यो सानो गोपालक भगवान् नै हुनुहुन्छ भन्ने जानकारी वर्माजीलाई थियो, तापनि भगवान्का अझ बढी गौरवशाली लीलाहरू हेर्न उहाँ चाहनुहुन्थ्यो। त्यसैले उहाँले सबै बाछाहरू र गोपालकहरूलाई त्यहाँबाट चोरेर अर्कै ठाउँमा लैजानुभयो। यता श्रीकृष्णले जति खोज्दा पनि बाछाहरू देख्नु भएन, साथै यमुनाका किनारमा भोजन गरिरहेका आफ्ना साथीहरूलाई पनि उहाँले देख्नु भएन। एउटा गोपालकको रूपमा श्रीकृष्ण वर्माजीका तुलनामा निकै सानो हुनुहुन्थ्यो, तापनि उहाँ स्वयं भगवान् हुनुहुन्थ्यो। वर्माजीले नै सबै बाछाहरू र गोठालाहरूको अपहरण गर्नुभएको हो भन्ने कुरा उहाँले तुरुन्तै थाहा पाउनुभयो। अनि श्रीकृष्णले विचार गर्नुभयो, सबै बालकहरू र बाछाहरूलाई त वर्माले अपहरण गर्नुभयो, अब म कसरी एक्लै वृन्दावन जाउँ? आमाहरू कति विलाप गर्लान्? आफ्ना साथीहरूका आमाहरूलाई सन्तुष्ट बनाउनका लागि र वर्माजीलाई भगवान्को परमप्रभुता देखाउनका लागि भगवान् श्रीकृष्णले तुरुन्त आफूलाई ती बाछाहरू गोपालहरूका रूपमा विस्तार गर्नुभयो। वेदमा भनिएको छ, भगवान्ले आफ्नै शक्तिद्वारा आफैलाई असङ्ख्य जीवनहरूका रूपमा विस्तार गर्नुभएको छ। त्यसैले यति धेरै बाछा र बालकहरूका रूपमा आफ्नो विस्तार गर्न उहाँलाई त्यहाँ त्यही कठिन थिएन। उहाँले ती बालकहरू जस्ता अनुहार, रूप, आकृति, वेशभूषा र बानी बेहोराका थिए, ठिक त्यस्तै रूपमा आफूलाई विस्तार गर्नुभयो। अर्को शब्दमा भन्दा प्रत्येक व्यक्तिको भिन्दाभिन्दै रुचि हुन्छ, भिन्दाभिन्दै आत्मा हुने हुनाले व्यवहार र क्रियाकलाप पनि प्रत्येक व्यक्तिमा पूर्णतया भिन्दै हुन्छ। यति हुँदाहुँदै पनि श्रीकृष्णले ती केटाहरूको जे जस्तो व्यक्तिगत अवस्था थियो ठिक त्यही अनुसार आफूलाई विभिन्न रूपमा विस्तार गर्नुभयो। श्रीकृष्णले आफूलाई विभिन्न रूप, रङ्ग, व्यवहार आदि भएका बाछाहरूका रूपमा पनि विस्तार गर्नुभयो। प्रत्येक कुरा भगवान् श्रीकृष्णकै शक्तिबाट विस्तार हुने भएका हुनाले यसो गर्न सम्भव भएको हो। विष्णु पुराणमा भनिएको छ, परस्य ब्रह्म शक्ति ताप र प्रकाश एउटै अग्निका विभिन्न विनाश भए जस्तै गरी यो सम्पूर्ण ब्रह्माण्डमा हामी जे देख्छौँ यो पदार्थ हो स्वप्नाडी सबै भगवान्को शक्तिको विस्तार मात्र हुन्। यसरी आफूलाई अलग अलग सामर्थ्य र व्यवहार भएका गोपालक र बाछाहरूका रूपमा विस्तार गरेर र स्वयं आफू पनि ती आफ्ना विस्तारद्वारा घेरिएर भगवान् श्रीकृष्ण वृन्दावनमा प्रवेश गर्नुभयो। वृन्दावनवासीहरूलाई त्यहाँ के भएको थियो भन्ने कुरा केही जानकारी नै थिएन। वृन्दावन गाउँ पुगिसकेपछि सबै बाछाहरू आफ्नो गोठमा पसे र ती बालकहरू पनि आफ्नो आमाहरूसँग आफ्ना घरमा पसे। बालकहरू गाउँमा प्रवेश गर्नुभन्दा अगाडि नै तिनीहरूले बजाएको मुरलीको ध्वनि तिनका आमाहरूले सुनेर छोराहरूलाई लिन घरदेखि बाहिर निस्किए। सबैले आफ्ना छोराहरूलाई आलिङ्गन गरे। माटो स्नान गर्दा तिनीहरूका स्तनबाट दुध बगिरहेको थियो र आफ्ना बालकहरूलाई स्तनपान गराइरहेका थिए, र त्यो स्तनपान गराउने काम आफ्ना बालकहरूलाई स्तनपान गराए जस्तो नभएर भगवान्लाई खुवाए जस्तो आनन्दपूर्ण भइरहेको थियो। वास्तवमा त्यस समय भगवान् नै बालकका रूपमा विस्तारित हुनुभएको थियो। वृन्दावनका सम्पूर्ण आमाहरूलाई भगवान्लाई स्तनपान गराउने यो अवसर प्राप्त भएको थियो। अन्तत भगवान्ले यशोदालाई मात्र स्तनपान गराउने अवसर नदिएर सबै वयस्क गोपीहरूलाई यो अवसर प्रदान गर्नुभयो। सबै बालकहरूले आफ्नो आमाहरूसँग सामान्य बालकले जस्तै व्यवहार गरे। साँझ पर्न थालेपछि ती आमाहरूले आफ्नो बालकलाई नुहाइदिए, तिलक लगाइदिए, आभूषण लगाइदिएर दिनभरिको परिश्रमपछि आवश्यक खानेकुरा पनि दिए। गाईहरू पनि साँझमा चरनबाट फर्केर आए अनि आफ्ना बाछाहरूलाई बोलाउन थाले। बाछाहरू पनि तुरुन्त माउ भएको ठाउँमा आए अनि ती माउहरूले आफ्ना बाछाहरूलाई चाट्न थाले। तिनका वास्तविक बाछा र छोराहरू त्यहाँ नभएर ती गोपी र गोपीहरू र गाईहरूको आफ्नो छोराहरू तथा बाछाहरूसँगको सम्बन्ध कुनै परिवर्तन आएन। वास्तवमा गाईहरूको बाछाहरूप्रति र गोपीहरूको गोपालकहरूप्रतिको स्नेह बिना कारण नै बढ्यो। यो ती केटाहरू र बाछाहरू तिनीहरूका आफ्नै सन्तान नभएर पनि वास्तविक रूपले तिनीहरूप्रति ती गोपी र गाईहरूको वात्सल्य प्रेममा वृद्धि भयो। हुन त वृन्दावनका गोपी तथा गाईहरू आफ्ना सन्तानलाई भन्दा बढी प्रेम श्रीकृष्णलाई गर्दथे। त्यस घटनापछि त आफ्ना सन्तानप्रतिको वात्सल्य बढेर ठिक त्यति नै भए जति तिनीहरूले बालकृष्णलाई प्रेम गर्दथे। लगातार एक वर्षसम्म श्रीकृष्ण स्वयं तिनीहरूले बालकृष्णलाई प्रेम गर्दथे। एक वर्षसम्म श्रीकृष्ण स्वयं नै बालकहरू र बाछाहरूका रूपमा विस्तारित भएर चरण स्थलमा उपस्थित रहनुभयो। भगवद्गीतामा भनिएको छ, भगवान् श्रीकृष्णको विस्तारमा रहेका हृदयमा परमात्मा रूपमा अवस्थित छ। यसै गरी परमात्माका रूपमा विस्तारित हुनुभएका श्रीकृष्णले आफूलाई लगातार यस वर्षसम्म गोप बालक
र बाचाहरूका रूपमा पनि विस्तारित गर्नुभयो। हरे कृष्ण पार्ट वान यहीँ समाप्त भएको छ।